हेलो एभ्रिवन, नमस्ते। ट्याक्सहब नेपालको अर्को भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा हामी आय वर्ष 2080-81 को लागि प्राकृतिक व्यक्तिको आयमा लाग्ने करको दरहरुबारे चर्चा गर्नेछौं, जुन आयकर ऐन 2058 को अनुसूची 1 को दफा 1 मा रहेको छ। र भिडियोको अन्तिममा कुनै एक व्यक्तिले तलब बापत आय आर्जन गर्नुहुन्छ भनेदेखि उसको आयमा 2080-81 को अनुसार कति कर तिर्नुपर्छ भन्ने विभिन्न केसहरू देखाएर यसको क्याल्कुलेसन गर्छौं। त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। धन्यवाद। त्यहाँ प्राकृतिक व्यक्ति भन्नाले चाहिँ के बुझिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी हुन्छ। सो त्यसको लागि आयकर ऐन 2058 को दफा 2 अनुसार प्राकृतिक व्यक्ति भन्नाले प्राकृतिक व्यक्ति विशेष सम्झनु पर्दछ र यसको ऐन प्रयोजनको लागि सो शब्दले दर्ता भई वा नभई प्राकृतिक व्यक्तिको स्वामित्वमा रहेको एकलौटी फर्म तथा एउटै प्राकृतिक व्यक्तिको रूपमा मानिने गरी दफा 50 बमोजिम छनौट भएको दम्पतिलाई समेत जनाउँदछ। जस्तो नोबेल ब्याङ्कमा एकजना कर्मचारी कार्यरत हुनुहुन्छ भनेदेखि उहाँले प्राकृतिक व्यक्ति मान्न सकियो। त्यसैगरी एकजना पसलेले एकलौटी रूपमा व्यवसाय गरिरहनु भएको छ दर्ता गरेर भनेदेखि उहाँलाई पनि प्राकृतिक रूपमा मान्न सकियो। त्यसैगरी कुनै एउटा चार्टर्ड अकाउन्टेन्टले आफू अडिट प्र्याक्टिसको लागि चाहिँ अडिट फर्म खोल्नु भएको छ भनेदेखि उहाँलाई पनि प्राकृतिक व्यक्ति मान्यो। त्यसैगरी अन्य व्यक्तिहरू जस्तै इन्जिनियर, लयर अर कलाकारहरू जो दर्ता भई वा नभई आय आर्जन गर्नुहुन्छ भनेदेखि उहाँलाई प्राकृतिक व्यक्ति मान्यो। त्यसैगरी दफा 50 बमोजिम दम्पतिलाई एकै प्राकृतिकको रूपमा पनि मानिने छ। सुरु गरौँ आय वर्ष 2080-81 को लागि प्राकृतिक व्यक्तिको आयमा लाग्ने करको दरहरुबाट। हामीले यहाँ आय वर्ष 2079-80 मा के थियो र यस आय वर्ष 2080-81 मा के संशोधन भयो भन्ने बारेमा पनि कम्पेयर गर्दै हेर्छौं, जसले गर्दा चाहिँ के कुरामा संशोधन भएर आएको छ त्यो कुरा पनि थाहा हुन्छ। पहिला सुरु गरौँ एकल प्राकृतिक व्यक्तिको सम्बन्धमा। सिंगल नेचुरल पर्सनलाई के ट्याक्स रेट लाग्छ त? आय वर्ष 2079-80 मा पहिलो 5 लाख सम्ममा 1% थियो भनेदेखि 2080-81 मा पनि पहिलो 5 लाख सम्ममा 1% नै छ। यो 1% लाई हामी भन्छौं पारिश्रमिकमा आधारित सामाजिक सुरक्षा कर। त्यसैगरी आय वर्ष 2079-80 मा त्यसपछिको अर्को 2 लाख सम्ममा 10% छ भनेदेखि आय वर्ष 2080-81 मा पनि सेम त्यसपछिको अर्को 2 लाखमा 10% ट्याक्स रहेको छ। अब यसपछिको चाहिँ जति पनि ट्याक्स आउँछ त्यसलाई चाहिँ हामीले पारिश्रमिक कर पनि भन्छौं। त्यसैगरी 2079-80 मा 2 लाख पछिको नेक्स्ट 3 लाख सम्म चाहिँ 20% लाग्ने भयो। 2080-81 को लागि पनि सेम नेक्स्ट 3 लाख को लागि 20% नै ट्याक्स लाग्ने भयो। त्यसैगरी 2079-80 को लागि रु 10 लाख भन्दा माथि रु 20 लाख सम्मको लागि चाहिँ 30% लाग्ने भयो र आय वर्ष 2080-81 को लागि पनि रु 10 लाख भन्दा माथि रु 20 लाख सम्मको लागि 30% नै लाग्ने भयो। त्यसैगरी आय वर्ष 79-80 को लागि रु 20 लाख भन्दा माथि जतिसुकै प्रयोग्य आयमा चाहिँ 36% लाग्ने भयो र आय वर्ष 2080-81 को लागि चाहिँ रु 20 लाख भन्दा माथि र 50 लाख सम्मको लागि चाहिँ 36% लाग्यो र आय वर्ष 2080-81 मै रु 50 लाख भन्दा माथि प्रयोग्य आय छ भनेदेखि 39% कर लाग्ने भयो। र यो आय वर्ष 2080-81 मा के चाहिँ संशोधन रहेछ भन्दाखेरि रु 20 लाख भन्दा माथि र 50 लाख सम्ममा 36% लाग्ने भयो र 50 लाख भन्दा माथि जति पनि प्रयोग्य आय छ त्यसमा 39% कर लाग्ने भयो। अब दम्पति प्राकृतिक व्यक्तिको हकमा चाहिँ के लाग्छ, जस्तो कपललाई चाहिँ के ट्याक्स रेट लाग्छ त? त्यो भन्दा अगाडि हामीले दम्पति भनेको के बुझ्नुपर्छ। दफा 50 ले दम्पति भनेको चाहिँ बासिन्दा प्राकृतिक व्यक्ति र सो व्यक्तिको बासिन्दा पति वा पत्नी दुवैले लिखित सूचना दिएर कुनै खास आय वर्षमा कर प्रयोजनका लागि एउटै प्राकृतिक व्यक्तिको रूपमा मानिने गरी छनौट गर्न सक्नेछन्। यसो गरेमा चाहिँ के हुने भयो, दुवै पति वा पत्नीले जति पनि इन्कम आय आर्जन गर्छन् उहाँहरूको प्रयोग्य आय चाहिँ संयुक्त हुने भयो र उहाँहरूले जति पनि ट्याक्स दिनुपर्ने हुन्छ ट्याक्स चाहिँ छुट्टै वहन पनि गर्न सक्छन्। त्यसैगरी आश्रितलाई भर पोषण गर्नुपर्ने बासिन्दा विधवा वा विधुरलाई पनि दम्पति सर नै मानिएको छ। अब करको दरहरुमा चाहिँ के छ त हेरौँ है त। आय वर्ष 2079-80 को लागि करयोग्य पारिश्रमिक आय पहिलो 6 लाख सम्ममा 1% थियो भनेदेखि
यो आय वर्ष 2080-81 को लागि पनि सेम नै छ। पहिलो 6 लाखसम्ममा चाहिँ 1%। यसलाई पारिश्रमिकमा आधारित सामाजिक सुरक्षा कर पनि भनिन्छ। त्यसै गरी आय वर्ष 79-80 को लागि त्यसपछिको अर्को 2 लाखसम्ममा 10% लाग्ने भयो र आय वर्ष 2080-81 को लागि पनि अर्को 2 लाखसम्ममा 10% लाग्ने भयो। यसपछिको जति पनि कर छ त्यसलाई चाहिँ रेम्युनरेसन ट्याक्स अर पारिश्रमिक कर पनि भन्छौँ। त्यसै गरी आय वर्ष 2079-80 को लागि त्यसपछिको लागि अर्को 3 लाखसम्ममा 20%, आय वर्ष 80-81 को लागि सेम अर्को 3 लाखसम्ममा 20%। त्यसै गरी आय वर्ष 2079-80 को 80 मा रु 11 लाख भन्दा माथि 20 लाखसम्ममा 30% थियो भनेदेखि आय वर्ष 2080-81 को लागि पनि रु 11 लाख भन्दा माथि 20 लाखसम्मको लागि 30% नै छ। त्यसै गरी आय वर्ष 2079-80 मा रु 20 लाख भन्दा माथिको करेको जतिसुकै कर योग्य आय होस् त्यसमा 36% थियो भनेदेखि आय वर्ष 2080-81 को लागि रु 20 लाख भन्दा माथि रु 50 लाखसम्मको लागि 36% छ र आय वर्ष 2080-81 मा को लागि रु 50 लाख भन्दा माथि जति पनि कर योग्य आय हुन्छ त्यसमा 39% लाग्ने रहेछ। अब यसमा के संशोधन भएको रहेछ भनेदेखि त्यही 20 लाख भन्दा माथि रु 50 लाखसम्मकोमा 36% लाग्ने भएछ र 50 लाख भन्दा माथिको आयमा 39% लाग्ने भएछ र 1% मा जुन स्टार लागेको थियो त्यो स्टारको मतलब चाहिँ एकलौटी फर्मको रूपमा दर्ता भएका करदाताहरूको हकमा पनि माथिकै करका दरहरू लागू हुन्छन् तर सामाजिक सुरक्षा कर बापत 1% चाहिँ लाग्ने छैन। ल अब करका दरहरू त थाहा भइहाल्यो हामीलाई। अब सुरु गरौँ यसको ट्याक्स क्याल्कुलेसन कसरी गर्छौँ। त्यसको लागि चाहिँ मैले एक्सेलमा केस बनाएको छु। त्यो केस हेरेर गरौँ है त। केस 1 मा हेरौँ। कुनै एक प्राकृतिक व्यक्तिको आय वर्ष 2080-81 को लागि कर योग्य तलब तथा सुविधा जम्मा रु 60 लाख छ भनेदेखि उसले यदि सिंगल नेचुरल पर्सन एज अ ट्रिटमेन्ट गर्छ भनेदेखि कति ट्याक्स हुन्छ उसको र कपल ट्रिटमेन्ट गर्छ भनेदेखि कसरी हुन्छ हेरौँ है त। सिंगल नेचुरल पर्सनको लागि के भनेको छ हामीले अप टु आरएस 5 लाखसम्मको लागि 1%, यसको 5000। नेक्स्ट आरएस 2 लाखको लागि 10%, यसको 2 लाखको 10% 20,000। त्यसै गरी नेक्स्ट 3 लाखको लागि 20% र 20 को 3 लाखको 20% 60,000। अब यसमा टोटल पनि गर्दै जाउँ। त्यसको लागि हामी टोटल ट्याक्सेबल इन्कम पनि हामीलाई थाहा हुँदै जान्छ। टोटल पनि गरौँ। अहिलेसम्म नेक्स्ट 3 लाखसम्म आउँदाखेरि हाम्रो 10 लाख भएको रहेछ भनेदेखि अब नेक्स्ट के थियो हाम्रो 10 लाखदेखि 20 लाखसम्मकोमा 30% भनेर भनेको थियो भनेपछि नेक्स्ट 10 लाखमा 30% भनेको 3 लाख। नेक्स्ट 20 लाख। अब संशोधन केमा भएको छ त यसमै भएको छ। 20 लाखदेखि 50 लाखसम्मकोमा 36% भनेको छ भन्नाले 30 लाख। नेक्स्ट 3 लाख 30 लाख सरी नेक्स्ट 30 लाखमा 36%, यसको पनि ट्याक्स निकाल्दै त्यसै गरी अब हामीसँग टोटल 50 लाख भयो भनेदेखि अब ब्यालेन्स कति रह्यो त ब्यालेन्स आरएस 10 लाख। 10 लाखको कति 39%, सरी 39% भनेको 3,90,000 हो। अब दम्पति कपालको हकमा करयोग्य आय 60 लाख भएमा कति कर हुन्छ हेरौँ है त। पहिलो अप टु आरएस 6 लाखमा 1% 6,000 भयो। त्यसपछि नेक्स्ट आरएस 2 लाखमा 10% र नेक्स्ट 3 लाखमा 20%।
त्यसपछि हाम्रो के छ नेक्स्ट 11 लाख भन्दा माथि र 20 लाखसम्मकोमा 30% भन्नाले 9 लाख बाँकी रह्यो 9 लाखको 30% ट्याक्स। त्यसैगरी अब यसमा हाम्रो टोटल कति भयो त्यो पनि चेक गर्दै जाउँ। अहिलेसम्मको टोटल हाम्रो 20 लाख भएको रहेछ भनेपछि अब के छ नेक्स्ट आरएस 20 लाख भन्दा माथि र 50 लाखसम्मकोमा अर्थात् 30 लाखसम्मकोमा कति भयो 36%। त्यसैगरी अब ब्यालेन्स कति बाँकी रह्यो त ब्यालेन्स आरएस 10 लाखकोमा 39%। अब यसरी हामीले कपलको र सिंगलको ट्याक्स क्याल्कुलेसन गर्न सिक्यौं। सिंगलको कति लाग्ने रहेछ 60 लाखको आय भएमा 18,55,000 ट्याक्स तिर्नुपर्ने देखियो र कपलको हकमा 18,26,000 देखियो। अब लागौं अर्को केसमा केस नम्बर 2। कुनै एक दम्पति प्राकृतिक व्यक्तिको आय वर्ष 2080-81 को लागि करयोग्य आय पतिको रु 15 लाख भएमा र पत्नीको 10 लाख भएमा के हुन्छ त हेरौँ है त। एमा छ इफ ट्रिटेड एज सिंगल नेचुरल पर्सन, यदि हस्बेन्ड वाइफले नै छुट्टै छुट्टै सिंगल नेचुरल पर्सन नै मानेर ट्याक्स क्याल्कुलेट गर्छ भनेदेखि उसको ट्याक्स कति हुन्छ र दुवैजना मिलेर एज अ कपल मान्यो भनेदेखि के हुन्छ त्यसको क्याल्कुलेसन हेरौँ। यदि सिंगल नेचुरल पर्सन मानेर गर्छौँ एकल प्राकृतिक व्यक्ति मानेर गर्छौँ भनेदेखि त्यसको हेरौँ है त। हस्बेन्डको 15 लाख छ र पहिला हस्बेन्डको मात्रै ट्याक्स क्याल्कुलेट गरौँ। हामीलाई थाहा छँदैछ अप टु आरएस 5 लाखसम्ममा 1% र यसको मैले यही फर्मुलालाई कपी पेस्ट गर्दै नेक्स्ट आरएस 2 लाखको लागि 10%, नेक्स्ट 3 लाखको लागि 20% र यसको पनि टोटल गर्दै जाउँ ताकि हामीलाई टोटल ट्याक्सेबल इन्कम पनि थाहा हुँदै जाओस्। भनेपछि नेक्स्ट 10 लाख त हाम्रो ट्याक्सेबल इन्कम भइसक्यो, करयोग्य आय भइसक्यो भनेपछि बाँकी 5 लाख बाँकी रह्यो 15 लाखमा भनेपछि अब यसमा के छ हाम्रो ब्यालेन्स आरएस 5 लाखमा 30% लाग्ने भयो। सरी 5 लाखमा 30% लाग्ने हो। अब त्यसै गरी वाइफको पनि निकालौँ। वाइफको पनि सिंगल ट्रिटमेन्ट गर्दाखेरि अब यसलाई नै मैले यताकै कपी पेस्ट गरेँ। कपी पेस्ट गर्दाखेरि हामीले टोटल पनि चेक गरौँ। टोटल पनि 10 लाख आएमा 85,000 ट्याक्स अमाउन्ट निस्किसकेको छ। अब महिलाको हकमा चाहिँ के हुन्छ भन्दाखेरि यदि कुनै महिलाले एकल प्राकृतिक व्यक्तिको रूपमा कर गणना गर्छ भनेदेखि उसको लागि चाहिँ रिबेट दिएको छ लेस रिबेट @10% गर्दाखेरि नेट ट्याक्स लायबिलिटी चाहिँ वाइफको लागि कति निस्किनु भयो 76,500। यसरी हस्बेन्डको सिंगल ट्रिटमेन्ट गर्दाखेरि र वाइफको सिंगल ट्रिटमेन्ट गर्दाखेरि चाहिँ हस्बेन्डको 2,35,000 निस्क्यो भनेदेखि वाइफको 76,500। अब यसलाई टोटल गर्दाखेरि कति निस्क्यो त 3,11,500 चाहिँ हस्बेन्ड र वाइफले तिर्नुपर्ने देखियो। अब बीमा जाउँ इफ ट्रिटेड एज अ कपल पर्सन, यदि कपल पर्सन ट्रिटेड गर्यो भनेदेखि उनीहरूको आय चाहिँ संयुक्त हुन्छ। त्यसको मतलब टोटल ट्याक्सेबल इन्कम चाहिँ 25 लाख हुने भयो। अब 25 लाखमै हामीले कर गणना गर्नु पर्यो। हेरौँ है त। अब कपलको हामीलाई थाहा छँदैछ अप टु आरएस 6 लाखमा 1% यसको
मल्टिप्लाई गर्दाखेरि 6000 भयो। त्यसै गरी नेक्स्ट आरएस 2 लाखमा 10% त्यसको र नेक्स्ट 3 लाखमा 20% र ब्यालेन्स पनि हामी चेक गर्दै जाउँ। टोटल अहिलेसम्ममा 11 लाख भयो। अब हाम्रो के छ, 11 लाखभन्दा माथि 20 लाखसम्मकोमा 30% छ भनेको बाँकी 9 लाख, 9 लाखकोमा 30%। त्यसै गरी अब ब्यालेन्स कति रह्यो त, 5 लाख ब्यालेन्स बाँकी रह्यो। 5 लाखको 36%। यसरी एज अ कपल ट्रिटमेन्ट गर्यो भनेदेखि चाहिँ टोटल 25 लाख आएमा 5,36,000 ट्याक्स अमाउन्ट हुने रहेछ। अब यो 5,36,000लाई चाहिँ अब उनीहरूले छुट्टा-छुट्टै वहन पनि गर्न सक्छ। अब यहाँबाट के देखियो त भन्दा हस्बेन्डको 15 लाख र वाइफको 10 लाख करयोग्य आएमा कपल ट्रिटमेन्ट गर्दाखेरि 5,36,000 कर लाग्ने देखियो र छुट्टा-छुट्टै सिंगल ट्रिटमेन्ट गर्दा चाहिँ हस्बेन्डकोमा 2,35,000 र वाइफकोमा 76,500 टोटल गरेर 3,11,500 मात्र कर तिर्नुपर्ने देखियो। यसबाट हामीले के बुझ्यौँ भन्दाखेरि हस्बेन्ड र वाइफ दुवैजना कमाउने हुनुहुन्छ भने सिंगल ट्रिटमेन्ट गर्दाखेरि कपल ट्रिटमेन्ट भन्दा ट्याक्स कम लाग्ने रहेछ। तर हस्बेन्ड र वाइफ कुनै एकजना मात्र कमाउनुहुन्छ भनेदेखि, जस्तो केस 1 मा हस्बेन्डले मात्र 60 लाख कमाउनुहुन्छ भनेदेखि वाइफले चाहिँ कमाउनुहुन्न भनेदेखि त्यस्तो बेलामा कपल ट्रिटमेन्ट गर्दा चाहिँ कम ट्याक्स लाग्ने रहेछ। यसरी करयोग्य आयमा कर गणना गर्न जानियो। अब यो करयोग्य आय नै कसरी निकाल्ने भन्ने बारेमा चाहिँ जस्तो स्यालेरीमा अलाउन्स हुन्छ, पिएफ हुन्छ, ग्रेजुटी हुन्छ, यस्तो विभिन्न खालको अलाउन्स हुन्छ। अब यसको लागि कसरी निकाल्ने करयोग्य आय भन्ने बारेमा अर्को भिडियोमा चर्चा गरौँला। आजको लागि यति नै। यो भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट र हाम्रो युट्युब च्यानल ट्याक्स हब नेपाललाई सब्सक्राइब गरी छेउको बेल आइकनलाई पनि टुङ्ग पारिदिनु होला। धन्यवाद।